बढाइ गरौँ, हर्क बढाइ गरौँ र सबैले यो भनौँ कि विजय बाबु जिन्दाबाद। र म जस्तो मानिसलाई पनि कहिलेकाहीँ धम्कीको सौभाग्य उहाँहरूले दिनुभएको छ। दुर्लभ धम्की, मलाई अझसम्म बोले बापत धम्की आएको थिएन। अहिले धम्कीको सौभाग्य पनि मैले यही बिचमा उहाँकै कारण प्राप्त गरेको छु। विभिन्न धम्कीहरू आएका छन्। हुन त विजय बाबु बहुत त्यसलाई इमोसनल ब्ल्याकमेलिङ नभन्नु होला। अरे बाबा, मैले यति जति कुरा भने नि, तपाईँ मेरा प्रत्येक भिडियो हेर्नुहोस्, प्रशंसाको कमी भएको रहेछ भने मेरो मुखमा थोक्दिनुहोस्। किनभने जन्म भयो, अद्वितीय महापुरुषको जन्म भयो, सबैले जय जयकार गरौँ, पूजा गरौँ, मन्दिर बनाऊँ, उहाँको नाउँमा दुध चढाउँ, यही नै ठुलो कुरा हुन्छ। किनभने जीवित देवता विजय बाबुको रूपमा यो धरतीमा, यो नेपाल, यो हिमवत खण्डमा प्रकट भइसक्नु भएको छ, अवतरण हुनुभएको छ। उहाँ जस्तो यो हिमवत खण्डमा आजसम्म नजन्मिएको एउटा प्रतिभा यहाँ जन्मिसकेपछि हामीले धुपधुवार गरौँ, आरती उतारौँ, घण्टा बजाउँ, उहाँलाई फुलपाती गरौँ, बढाइ गरौँ, हर्क बढाइ गरौँ र सबैले यो भनौँ कि विजय बाबु जिन्दाबाद। 400 पेज छ होइन, 500 पेज जति रहेछ। 500 पेज भने त उहाँको लागि के हो र? 2500 पेजको किताब 10 मिनटमा खार्ने मान्छेले 500 पेज भनेको कति? त्यही 1-2 मिनटमै यो सबै पढेर पढिबाची यसरी एकै छिनमा उहाँले खारेर ल पुण्य। वाह रे वाह, विजय साईजीको विषयमा मैले चर्चा गर्न पाउनु यो मेरो परम सौभाग्य हो, मेरो यो जुनिनी धन्य हो। उहाँ जस्तो महामानवको विषयमा म जस्तो लघु मानवले यतिखेर तारिफको पुल बाँध्न पाउनु, आरती उतार्न पाउनु मेरो पनि बहुत ठुलो सौभाग्य हो। सायद मैले अघिल्लो जुनीमा म आध्यात्मवादी भनेर भनेको होइन, मैले अलिकति मेटाफोरिक रूपमा भने हजारौँ गाई दान गरेको रहेछु र यो सौभाग्य मलाई जुट्यो कि यो पृथ्वीमा अझसम्म पैदा नभएको यो ग्रहकै सबैभन्दा विलक्षण, अद्वितीय, विशिष्ट, न आइन्स्टाइनसँग तुलना हुनसक्छ, न अल्बर्ट आइन्स्टाइनसँग तुलना हुन्छ, न स्टेफेन हकिङ्स, न मार्क्सले नै छेउटुप्पो भ्याउन सक्छन् त्यस्ता अद्भुत महामानव हामीलाई त उहाँले धर्रा चढेर हेर्नुपर्ने हुन्छ। त्यस्ता अत्यन्तै उच्च कदका व्यक्तित्व भूतो न भविष्यन्ति, त्यस्तो व्यक्तित्व पृथ्वीमा अझसम्म जन्मिएन। विजय बाबु उमेरले कान्छो भए पनि मभन्दा अनुभवले बढी पाकेको, खारिएको, सायद उहाँको चर्चा गर्ने मेरो हैसियत पुग्दैन कि म नाथे एउटा PhD स्कलर, 2 विषयको मास्टर्स, उहाँ +2 भए पनि विलक्षण, अद्वितीय, अल टाइम बेस्ट, एक हिसाबले भन्नुपर्दा सुपर नेचुरल पावरले लिड गरेको मान्छे। र एक हिसाब सुन्नुहोस्, म विजय बाबुको विषयमा कसैले पनि शङ्काका आदि तुफान नउठाउनु, चियाकपको तुफान नउठाउनु है। विजय बाबु भनेको अद्वितीय मान्छे हो। विजय बाबुको खुबीमाथि शङ्का गर्नेहरू ठिक होइनन् भन्ने साबित गर्नको निम्ति झोलाभरि पैसा बोकेर जाने हैसियत नभए पनि झोलाभरि किताब बोकेर गएको थिएँ। र मैले ऋषि धमलाज्यू, अब ऋषि धमलाज्यूको महिमा पनि अपरम्पार। अब ऋषि धमलाज्यूले जुन एउटा पत्रकारको कुम्भ त्यहाँ आयोजना गर्नुभएको थियो, कुडुलो लागेर यो देशका नामी नामी प्रखर हस्ती पत्रकारहरू त्यहाँ पुग्नु भएको थियो। त्यहाँ कुनै केरकार शाखाका हवलदारहरू थिएनन्, त्यहाँ 101 नामुद पत्रकारहरू जो कुनै आवारा गल्लीमा भड्किने, बाहिर टाई फिटिङ, भित्र जुम्राको मिटिङ टाइपका सुकुलगुण्डाहरू थिएनन्। यो देशको नारद मुनि भन्दा पनि ज्यादै चलाक, हुलाकभन्दा भए पनि आधुनिक हुलाकीको उपमा पाइसकेका, अत्यन्तै तेज दिमागका, प्रखर र फास्ट गतिमा दिमाग चल्ने मानिसहरूले विजय बाबुको विषयमा केही जिज्ञासाहरू राख्दिनु हो। विजय बाबुको महिमा त मैले गाउनै सक्दिनँ, किनभने उहाँ त देवादिदेव महादेव भन्दा पनि प्रखर, उहाँको ज्ञानको तेस्रो नेत्र खोलिसकेको छ। र जो मानिस 8 मिनटमा महाभारत, हामी जस्ता बबुरा संसारमा सबभन्दा छिटो पाना पल्टाउँछु भन्नेको लागि पनि आधा घन्टा महाभारत पल्टाउन लाग्छ, शब्दकोश पल्टाउन कमसेकम 45 मिनट लाग्छ। फोटोकपी मेसिन सबभन्दा फास्ट चलाउनेले पनि 21-2200 पेजको किताब लगभग 1.5-2 घन्टामा बल्ल फोटोकपी गरिसक्ला। मोबाइलको क्यामेरा, डिजिटल क्यामेराभन्दा पनि फास्ट, बुलेट ट्रेनको गतिमा, वायु वेग, बिजुली वेगमा चल्ने उहाँको दिमागले, मोबाइलको क्यामेराले चाहिँ त्यति पेज 1.5-2 घन्टामा खिच्दा। तर उहाँको कस्तो फोटोग्राफिक माइन्ड भने 8 मिनटमा पल्टाउने मात्रै होइन, हो र पढेर, बाँचेर, लेखेर पनि दिन सक्ने त्यस्तो भूतो न भविष्यन्ति यस्तो मानव पृथ्वीमा कहिले पनि जन्मिएन। जी, जस्तो तपाईँले चाहिँ विजय साईको बारेमा यति बडो महिमा गाउनुभयो होइन, उहाँ चाँडै नासा पनि जाँदैछु भन्नुभएको छ।
उहाँमा त्यस्तो के अद्भुत क्षमता रहेछ जसले गर्दा उहाँ नासा जाँदै हुनुहुन्छ, जुन गिनिज वर्ल्ड रेकर्डको कुरा पनि आइराखेको छ। तपाईँले के बुझ्नु भएको छ यसको बारेमा? होइन, नासाको वैज्ञानिकहरू सायद कुम्भकर्ण निन्द्रा पो सुतिरहनु भएको छ कि? नासाका वैज्ञानिकहरूलाई त नोटिस हुनुपर्ने हो नि। यो हिमवत खण्डमा यो सुन्दर शान्त सभ्य भव्य नेपाल भन्ने देशमा एउटा अलौकिक महामानवको जन्म भएको छ। ज्ञान विशारदको क्षेत्रमा 4 वेद 18 पुराण खारेका लेखेका महर्षि व्यासभन्दा पनि खुङखार, कार्ल मार्क्सको बराजु जस्तो, स्टिफेन हकिङ्स जो तपाईँलाई थाहा छ अ ब्रिफ हिस्ट्री अफ टाइम जस्तो विश्वप्रसिद्ध कृति लेख्नु भएको थियो, उहाँको पनि जिजुबाजे तुल्य थ्योरी अफ रिलेटिभिटी अन्वेषण गर्ने अल्बर्ट आइन्स्टाइनको पनि बाजे बराजु सर क्षमता र ज्ञानको क्षेत्रमा देवादिदेव महादेवले पनि ईर्ष्या गर्नुपर्ने टाइपको व्यक्तित्व विजय बाबुको यहाँ जन्म भएको छ भन्ने सूचना सायद ढिलो पुग्यो कि? अब नासामा पहिला त उहाँले अब भाग्यजीको पनि भाग्यजी आफ्नै मुखले भन्नुहुन्थ्यो नासाले बोलाइसक्यो भनेर। अब अहिले चाहिँ उहाँ आफैले भन्नुभएको छ नासाले किन बोलाउन बिर्स्यो मलाई भने जस्तै गरी नासाले बोलाएको होइन, म आफै जान चाहन्छु भन्नुभएको छ। अब हेर्नुहोस्, नासा त म पनि जान चाहन्थेँ, बोलाउँदैन। जुन यो विजय साईले जुन किसिमको अभिव्यक्तिहरू दिइराखेका छन्, यो चाहिँ विरोधाभास देख्नुभयो तपाईँले? होइन, अब विरोधाभास भन्दा पनि अब हेर्नुहोस्, उहाँको बारेमा टिका टिप्पणी गर्ने हैसियत चाहिँ नेपालमा कसैको पनि छैन, यो पृथ्वीमै छैन। किनभने उहाँप्रति यो तपाईँको प्रक्षेपण हो। उहाँले भन्नुभएको छ उहाँलाई सुरक्षाको टटकारा आवश्यकता पर्यो। सायद नेपाल प्रहरी नेपाल आर्मीले उहाँलाई सुरक्षा किन दिन सक्दैन भने उहाँ संसारकै सबभन्दा बढी सेक्युरिटी थ्रेट भएको व्यक्तिको रूपमा रहनुहुन्छ होला। किनभने यति अद्भुत अद्वितीय महामानवलाई विभिन्न ग्रहबाट पनि, मङ्गल ग्रहबाट एलियनले पनि नोटिस गरेको हुनसक्छ। त्यसकारण म संयुक्त राष्ट्रसङ्घको महासचिव एन्टोनियो गुटेरेसलाई निवेदन गर्न चाहन्छु, हामी बरु संयुक्त राष्ट्रसङ्घको कार्यालयमा गएर बिन्ती पत्र प्रेम पत्र लेखौँ एन्टोनियो गुटेरेसलाई, नेपालमा तपाईँहरूले चिन्न बाँकी रहेको अद्वितीय विलक्षण स्टिफेन हकिङ्स र अल्बर्ट आइन्स्टाइन कार्ल मार्क्स भन्दा पनि बढी नै खोबीवाल अद्वितीय एउटा प्रतिभाको जन्म भएको छ, जसको सुरक्षाको लागि शान्ति सेना यहाँ खटाइदिनु पर्यो भनेर हामीले निवेदन हालौँ न, त्यो राम्रो होला। यो कतै तपाईँको प्रक्षेपण त होइन नि? होइन, मसँग कुनै मिसाइल पनि छैन, क्षेप्यास्त्र पनि छैन। म त उहाँलाई यति माया गर्छु, म त वास्तवमा माया होइन उहाँलाई अझ श्रद्धा गर्छु भन्नुपर्छ। सरी, मैले टङ स्लिप भएछ। मैले त जब उहाँको प्रतिभा मोबाइलको लेन्समा देखेँ, मोबाइलको क्यामेरामा देखेँ, जब उहाँको मोबाइलको त्यो उसमा आउँछ नि, के भन्छ मोबाइलको, हो स्क्रिनमा आइसकेपछि उहाँको हाउभाउ कटाक्षी उहाँको प्रस्तुति हेर्दा म यति आह्लादित यति मन्त्रमुग्ध भएँ कि म त हर कुरोमा उहाँलाई गुरु थाप्न पो पुगेँ त। एक हिसाबले भन्नुपर्दाखेरि आधुनिक एकलव्य औँलो चढाउन त सक्दैन, तर आफ्नो गुरु रूपी द्रोणाचार्य रूपी विजय बाबुलाई म झलभरि किताब उपहार दिन दोसल्ला उडाउन त्यहाँ गएको थिएँ। तपाईँलाई एउटा कुरा भनौँ, म त्यहाँ किन गएको थिएँ भने केही अतिरिक्त शङ्कालु मान्छेहरू जसले विजय बाबुको प्रतिभामाथि शङ्का गरेका थिए, कहाँ सकिन्छ महाभारत त्यति छिटो पढ्न, त्यति छिटो सम्झिन, यो सबै फेक कुरा वाहियात भनेका थिए। होइन, यो वाहियात होइन, फेक होइन, यो रियल कुरा हो। तपाईँहरूलाई म आफै गएर यो जिउँदो जाग्दो प्रमाणको रूपमा प्रमाणित गरिदिनेछु भनेर म त्यहाँ गएको थिएँ। र मैले विजय बाबुलाई भने, उहाँले अलि होइन ठिकै छ, म अलि थाकेको छु भन्नुभयो। ऋषि धमलाज्यूलाई मैले भन्दाखेरि ल ठिक छ आउनुहोस् भन्नुभयो, र उहाँहरूकै अनुमतिले मैले 4वटा किताब लिएर गएको थिएँ। जस्तो कि तपाईँको प्रसङ्ग निस्किहाल्यो, यो बुक चाहिँ के को लागि ल्याउनु भएको हो, म अहिले एकछिनपछि भन्छु। यो ग्याब्रियल गार्सिया मार्केजले लेखेको विश्वप्रसिद्ध कोलम्बियाली राइटर ग्याब्रियल गार्सिया मार्केज जसले नोबेल पुरस्कार पाउनु भएको छ, 100 Years of Solitude एउटा यो लगेको थिएँ। अर्को मैले ल्युक सालाको म्याजिक पर्सपेक्टिभ भन्ने एउटा किताब लगेको थिएँ। अर्को मैले आफ्टर द न्यू कोन्स अमेरिका एट द क्रसरोड रिटन बाई फ्रान्सिस फुकुयामा। अर्को पोलिटिकल अर्डर इन चेन्जिङ सोसाइटी जसलाई हामी पिएचडी स्कलरहरूले गीता सरह मान्छौँ, रिटन बाई स्यामुअल पी हन्टिङटन। त्यसै गरी अर्को वैदिक पूर्वीय वाङ्मयको अत्यन्तै अद्वितीय कृति मानिन्छ, त्यसलाई म आध्यात्मिक स्पिरिचुअलिजममा विश्वास गर्दिनँ, भौतिकवादी हुँ, गरुड पुराण लगेको थिएँ। र उहाँ जस्तो माइल स्टोनले हामी जस्ता रोलिङ स्टोनहरूलाई खुत्रुक्कै पार्ने अथवा आफ्नो प्रतिभाले वशीभूत मोहित पार्ने एउटा गोल्डन अपर्च्युनिटी हामीले प्रदान गरेको मानवहरू हो। महामानवको क्षमतामा शङ्का गर्नु हुँदैन। आज त्यो प्रमाण उहाँले देखाउनुहुन्छ। उहाँले आफूले पढेको आफ्ना किताबहरू मात्रै होइन, हामी म पुण्य गौतमले ल्याएको किताब पनि ल ल्याउनुहोस् दाइ भन्दै
अनि त्यसपछि उहाँले आफ्नै सनातन शैलीमा फेरि उहाँको वाचन कला यति अद्वितीय, यति अद्भुत, यति लाजवाब, माइन्ड ब्लोइङ, आउटस्ट्यान्डिङ। मलाई लाग्छ वाचन शिरोमणि पण्डित नारायण प्रसाद पोखरेलजी यदि अहिले जीवित हुनुहुन्थ्यो भने उहाँले पनि गुरु भेटी चढाउनुहुन्थ्यो होला। विजय बाबुको शैली, अब यो लामाहरूले वाचन गर्ने आफ्नै धामी झाँक्री शैली हुन्छ, अनि हाम्रा बुवाहरूले ससोर श्लोक वाचन गर्नुहुन्थ्यो। मेरो बुवा पनि रामायण सम्पूर्ण खारेको, एक दिन नारदजी सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी, यो शैलीमा। अनि उहाँको शैली चाहिँ सबैभन्दा गजब रहेछ। अनि उहाँले मैले जस्तो यो ग्रेभियल गार्सिया मार्केजको 100 Years of Solitude दिएँ भने उहाँले यसरी वाचन गर्ने, यसरी वाचन गरिदिनु हुनेछ भन्ने मैले आशा गरेको थिएँ। मैले सिकेको पनि छु। उहाँको त्यो वाचन शैलीबाट म यति मोहित, वशीभूत, यति प्रभावित भएँ कि मैले उहाँको त्यो शैली फलो गर्ने कोसिस गरेँ। उहाँले यसरी पढेर वास्तवमै यो किताब, यो नाथे किताब त कति पेज छ भने 400 पेज छ, होइन 500 पेज जति रहेछ। 500 पेज भने त उहाँको लागि के हो र? 2500 पेजको किताब 10 मिनटमा खार्ने मान्छेले 500 पेज भनेको कति? त्यही 1-2 मिनटमै यो सबै पढेर पढिबाची यसरी शैलीमा एकैछिनमा उहाँले खारेर ल पुण्यदायी भन्नुहोस् कुन पानाबाट बताइदिउँ, कहाँबाट बताइदिउँ, कुन प्याराबाट भनेर हामीलाई बडो मोहित बनाइदिनु हुनेछ। र संसारले जो शङ्का गरेको छ त्यो शङ्काको सुई नतेर्साउनुहोस् भन्ने एउटा चेतावनीको घन्टी पनि उहाँले बजाइदिनु हुनेछ भन्ने अपेक्षा गरेको। उहाँले त्यो मेरो आशा त्यो दिन सफल पार्नु भएन। अब म उहाँको फोन गरिरहेको छु, कतिपय मान्छेहरू गीत सुनिरहेका छन्, चिठी आएन भनेर। म त फोन आएन भनेर हैरान भएको छु। फोन आउला, यहाँ अहिले घन्टी बजेको छ, मिस कल उहाँकै पनि हुनसक्छ। त्यो भयो भने ल भाग्य नेउपानेजी, म तपाईँलाई भन्न चाहन्छु, तपाईँको कुरा तपाईँले गर्नुभयो हो। नासाले अहिलेसम्म कुनै पनि व्यक्तिको दिमाग परीक्षण गर्ने गरी कसैलाई परीक्षणमा बोलाउँदैन। तर विजय बाबुको लागि नासाले छुट्टै व्यवस्था गर्न सक्छ नि त। विजय बाबुको लागि नासाले छुट्टै सेक्सन राखेर आजदेखि दिमाग परीक्षण गर्ने भन्ने एउटा व्यवस्था पनि गर्न सक्छ। त्यसकारण ती कुराहरूलाई वाच एन्ड सी र उहाँको अद्भुत प्रतिभाको तारिफ गर्नको निम्ति हेर्नुहोस्, उहाँको त अमेरिकी लाइब्रेरी अफ कङ्ग्रेस अगाडि स्ट्याचु हुनेछ। इन्टेलेक्चुअल कन्स्टिपेसन एन्ड लिटरेरी डायरिया भएकाहरूले उहाँको ईर्ष्या गर्नै पर्दैन। उहाँलाई त एउटा लिभिङ इन्साइक्लोपेडियाको रूपमा सबैले सेल्युट गर्नेछन्, सम्मान गर्नेछन्। उहाँको प्रतिभा क्षमताको मेजरमेन्ट गर्ने कुनै यन्त्र पनि छैन, कसैले नच्याए हुन्छ। र अब केही समयपछि उहाँलाई संसारकै उत्कृष्ट महापुरुष घोषणा गरिनेछ। र उहाँले भन्नुभएको छ, उहाँले कतिले यसलाई मान वा नमान, मै तेरो मेहमान, व्यक्तिगत रूपमा उहाँले आत्मप्रशंसा भनेका छन्। त्यो होइन, आइन्स्टाइनभन्दा छिटो मेरो दिमाग चल्छ भनेर उहाँले भन्नुभएको छ। त पत्याइदिउँ न, भन्न कहिलेकाहीँ चुक्नु होला। उहाँले हकिङ्सले गरेको भनिदिनु होला, हाड नभएको जिब्रो लटपटिन्छ नि त। अनि तपाईँहरू यसो भनेर उहाँको अपमान गर्ने, स्टेफेन हकिङ्स भन्न नजान्ने, स्टेफेन हक भनेर भनिरहेको छ भनेर कमेन्ट नगर्नुहोस् के। यति अद्वितीय मान्छेलाई, यस्तो असाधारण मान्छे, दिमागै सुपर कम्प्युटर जस्तो छ। जहाँ पुग्दैनन् रवि कवि त्यहाँ पुग्छन् रवि भनेर पत्रकार रविज्यूको विषयमा हामी यसरी भन्थ्यौँ। अब रविज्यू पुग्न पनि मुस्किल भएको ठाउँमा उहाँ पुगिसक्नु भएको छ भने उहाँको ज्ञानको क्षेत्रमा उहाँलाई हेर्नुहोस्। मलाई त लाग्छ यतिखेर डोनाल्ड ट्रम्प, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प, रुसी राष्ट्रपति भ्लादिमिर पुटिन, अनि चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ, अनि इरानको सर्वोच्च धर्मगुरु आयतुल्लाह अली खुमेनी, टर्कीको राष्ट्रपति रेसेप तय्यब एर्दोगान, अनि त्यसपछि बेलायतको प्रधानमन्त्री बोरिस जोन्सन, उहाँलाई लन्च डिनर दिन, कफी पिलाउन, उहाँलाई रेड कार्पेट ओछ्याउन, सेल्फी खिच्न आतुरताका साथ पर्खिरहनु भएको होला। याद गर्नु होला, जुन दिन नासाका वैज्ञानिकहरूले थाहा पाउने छन् नि विजय बाबुको प्रतिभा, त्यो दिन सबैले धनुष टङ्कार गरेर तुमेव माता स पिता तुमेव सर्वम मम देव देव भावमा जम्ला हात जोड्नेछन्। यस्तो अद्वितीय प्रतिभाको म त सपनामा पनि झुक्किएर पनि आलोचना गर्न सक्दिनँ, डराउँछु। पुण्यजी, हामी लगभग कार्यक्रमको अन्त्यतिर छौँ होइन। अब तपाईँको व्यक्तिगत तर्फबाट चाहिँ विजय साईलाई नासा जाने विषयलाई लिएर कस्तो खालको सहयोग होला? अब नासा जाने कुरामा हामी जस्ता साधारण मनुष्यले भलो मात्रै चिताए हुन्छ। आध्यात्मिक मान्छेले 33 कोटी देवता मात्रै भाके पुग्छ, तामा तुलसी भाके पुग्छ। उहाँलाई खुद नासा उहाँसँग आउँछ कि उहाँ नासा जानै पर्दैन। मलाई लाग्छ नासाको हेडक्वार्टर नै केही समयको लागि अस्थायी रूपमा नेपालमा सर्न सक्छ। यस्तो अद्वितीय महामानवको जन्म भइसकेपछि यहाँ नासा आउनु परेन। म भन्न चाहन्छु विजय बाबुलाई, विजय बाबु तपाईँ तिर्खा होइन खोला हो।
नासा तिर्खा हो अहिले तपाईँको लागि। खोलालाई तिर्खाले धाउनुपर्छ, खोला तिर्खा कहाँ धाउँदैन। तपाईँ यहीँ बस्नुहोस्, तपाईँकै पाउ अगाडि लम्पसार परेर नासा आउनेछ, वैज्ञानिकहरूले तपाईँलाई यहीँ गुरु थाप्नेछन्। तपाईँलाई मलाई लाग्छ निजी जेट पठाएर अमेरिकी युनिभर्सिटी क्याम्ब्रिज, हार्वर्ड अनि बेलायतको सबभन्दा उत्कृष्ट युनिभर्सिटी, संसारकै उत्कृष्ट युनिभर्सिटी अक्सफोर्ड, सबैका घगडान प्रोफेसरहरू, इभन नोम चोम्स्की जस्तो पाइरेट्स एन्ड इम्पेरियर न्यू एन्ड ओल्ड लेख्ने नोम चोम्स्कीहरू पनि यहीँ भेट्न आउन सक्छन्। त्यसकारण यो दिनको आतुरताको पर्खाइमा हामी छौँ। तपाईँको जय जय होस्, जय जयकार होस्। तपाईँको लाभा लस्कर लागेर तपाईँलाई फुलपाती चढाएर तपाईँको नाउँमा 21 तोपको सलामीको पनि राज्यले व्यवस्था गरोस्। म यही भन्न चाहन्छु, किनभने जन्म भयो, अद्वितीय महापुरुषको जन्म भयो। सबैले जय जयकार गरौँ, पूजा गरौँ, मन्दिर बनाऊँ, उहाँको नाउँमा दुध चढाउँ। यही नै ठुलो कुरा हुन्छ, किनभने जीवित देवता विजय बाबुको रूपमा यो धरतीमा, यो नेपाल, यो हिमवत खण्डमा प्रकट भइसक्नु भएको छ, अवतरण हुनुभएको छ। उहाँ जस्तो यो हिमवत खण्डमा आजसम्म नजन्मिएको एउटा प्रतिभा यहाँ जन्मिसकेपछि हामीले धुपधुवार गरौँ, आरती उतारौँ, घण्ट बजाउँ, उहाँलाई फुलपाती गरौँ, बढाइ गरौँ, हर्क बढाइ गरौँ र सबैले यो भनौँ कि विजय बाबु जिन्दाबाद।